सुधन गुरुङ भनेर बाहिर आएको छ जो हामी नेपाल नामक एउटा संस्था चलाउनु भएको छ। उहाँले आइएनजिओ एउटा चलाउनु भएको छ। उहाँ चाहिँ कहीँबाट फन्डिङ भएको भनेर पनि धेरै मिडियाहरूले लेखेको छ। विदेशी मिडिया विशेष गरी भारतका मिडियाहरूले धेरै फन्डिङ भएर धेरै पैसा खाएर अहिले यसरी चाहिँ जेनजीलाई उठाएर जेनेरेसन जीहरूलाई उठाएर यसो गरे यसो भन्ने कुरोमा आएको छ। फेरि धेरैले चाहिँ अब त्यो जेनेरेसन जीको नेतृत्व गर्ने धेरै थिए अनि धान खाने मुसा चोट पर्ने भ्याउदा भने जस्तै होइन, अथवा काम गर्ने कालो मकै खाने भालु भने जस्तै उसले चाहिँ जस लिए अनि वास्तविक जेनेरेसन चाहिँ अहिले अर्कै छ भन्नेहरूमा आइराखेको छ। खास के हो यथार्थ चाहिँ के हो यसमा चाहिँ? उमेरगत वा जेनेरेसन जेड हुन अयोग्य हुनुहुन्छ होइन। उहाँ त कति 36 वर्षको 40 वर्ष वरिपरि 40 वर्ष वरिपरिका छ होइन। किनभने 72मा आफ्नो सन्तान गुमाउने मान्छे अहिलेभन्दा 10 वर्ष अगाडि नै गुमाएको होइन भनेपछि अनि इन्डियन मिडियाले मैले हेरेँ त्यहाँ उहाँको बारेमा उहाँलाई बढी नै हाइलाइट गरिएको छ। मानौँ उहाँ त एकदमै महान हुनुहुन्छ जसरी र कतिपय मिडियाले अनेक प्रश्नहरू उठाए जस्तो कि नेपालमा बदनाम भएका कारोबारी हतियार तस्करहरू अथवा कोरोना कालमा लुटपाट मचाउने काला व्यापारीहरूसँग उहाँको कनेक्सन भनेर गरे। हुन त त्यहाँ बेफाकमा सन्दुक रोहितको नाम बदनाम गरिएको छ सिआइएको एजेन्ट भनेर। सन्दुक रोहित सर चाहिँ एकदम राम्रो मान्छे हो, उहाँलाई बदनाम नगरौँ, उहाँ असाध्यै असल मान्छे हो मेरो बुझाइ। महावीर पुन सन्दुक रोहितमा कसैले पनि अब गुरुङको बारेमा आउँ। अब यो सुजन गुरुङजीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यत्रो एक्सपोजर कसरी प्राप्त भयो एउटा कुरो। दोस्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई लोकको अगाडि उहाँले ढोग्नुभयो होला, आमा मानेर उहाँले ढोग्नुभयो होइन। तर त्यो यदि चाकडी होइन र त्यो संस्कार हो भने त्यसलाई राम्रै मान्नुपर्छ। अनि उहाँलाई पनि अननेसेसरी महत्त्व दिएको देखिन्छ विभिन्न शक्ति केन्द्रबाट। अनि अर्को कुरो उहाँमा मैले यसो हेर्दा पोलिटिकल नलेज जिरो। उहाँले भन्नु पनि भएको छ मलाई राजनीतिक आउँदैन, उहाँले प्रशासन पनि बुझ्नु भएको छैन, पोलिटिक्स पनि बुझ्नु भएको छैन। सन् 2020 यानि कि आजभन्दा 5 वर्ष अगाडि नाइट क्लब धाउने, डिस्कोथेक जाने, नाच्ने गाउने खाने रमाउने अनि उहाँले गरेर बोल्नुहुन्छ कि गरेर अब त्यो कस्तो सङ्केत हो तपाईँले बुझिहाल्नुहुन्छ होइन। भन्नाले अब युवराज सफलले चाहिँ उहाँले मन्त्री हुन्न भन्नुभयो, ठिक छ धन्यवाद भन्नुभयो। मन्त्री हुन्न भने कि दिन्न भने हो, पोजिसन त क्लियर हुनु पऱ्यो नि। अङ्गुर अमिलोको नीति हो कि अब उहाँ मन्त्री पनि जानु हो भने चाहिँ फेरि कस्ता कस्ता मान्छे मन्त्री हुन लाग्यो भनेर ट्रोल चाहिँ व्यापक हुनुहुन्छ। किनभने बाँचिरहे भए भेलु बाजेको पनि मौका आउँदो रहेछ होइन। जापानको माइल दाइले बोलाएर बनाए पनि भयो होइन। पारासार राजा हुने भने जस्तै होइन, धेरैले ट्रोल बनाउँछ नि पारासार राजा भन्नुपर्ने भन्छ नि एउटा। कमसेकम पारासार त उत्तराधिकारी पुस्ता हुनुभयो, डाइनेस्टीमा हुन्छ त्यो। तर अब त्यसो भए त तपाईँको जापानबाट भ्यागुते माइलो भनेर चिनिने माइल दाइलाई बोलाउनु पर्यो। बाँचिरहे भए उसको भेलु बाजेको चान्स आउने रहेछ भनेर ट्रोल बनाउन थाल्छन् मान्छेले। किनभने उहाँको धेरै कुरा रहस्यमय छ। उहाँ कहाँ जन्मिनु हो, के गर्नु हो, मैले उहाँको आलोचना गरेँ होइन। कोही गोर्खा भन्छन्, कोही काठमाडौँ, उहाँले कति पढ्नु भयो नि थाहा छैन। उहाँ गोर्खाको भनिएको छ, कोही तपाईँको सिक्किम दार्जिलिङ जन्मिएको भनिएको छ, गोर्खाकै रहेछ मानिलिउँ, गोर्खाकै रहेछ भने धरानमा गएर तपाईँको उहाँले आन्दोलन गर्नुभयो, अभियान चलाउनु भयो। सेफ घोपा क्याम्प भनेर चाहिँ एउटा आन्दोलन चलाउनु भएको छ। त्यही सेफ आन्दोलन घोपा क्याम्पकै दौरानमा चाहिँ मेयर हर्क साम्पाङले उनलाई सपोर्ट गरेन भनेर हर्क साम्पाङसँग भड्किएको रहेछ, रिसाएको रहेछ होइन। त्यही कारणले हर्क साम्पाङको नाम चाहिँ सिफारिस गरिएन छ भन्ने कुरो त्यो त सत्य रहेछ नि त। हर्क साम्पाङज्यूको विरोध गर्ने मान्छेहरू देशभक्त हुन सक्दैन। हर्क साम्पाङज्यूको विरोध गर्ने मान्छे श्रमजीवी पक्षधर हुँदैनन्। या त उनीहरू कर्पोरेट हाउसका हुन् या उनीहरू विदेशीसँग सालमेल गाँच्छन् या त पूर्वाग्रह हुन्छ। अब हेर्नु न बिचरा त्यो मन्जु भण्डारीको घर तोडफोड भएको देख्दा मलाई पनि नरमाइलो लाग्यो क्या। उनी होला मुखको छुच्ची भए पनि करप्टेड होइन, उनले आनासुकी गरेर त्यो घर बनाएर छ। अब यो जेनजीको हुलमुलमा के भयो त्यो छोडिदियो होइन, त्यो डिजास्टरै भयो के भयो। यहाँ एउटा चाहिँ बुझ्दै नबुझेको कुरो हो, जुन जेनजीको आन्दोलन भयो त्यो आन्दोलनमा नेतृत्वविहीन स्वस्फूर्त जेनजीहरू उठ्ने भनिएको थियो सुरुमा। भरे तपाईँको आन्दोलन सफल भइसकेपछि चाहिँ म यसको नेतृत्व हो, म यसको संयोजक हो भन्दै चाहिँ सुदन गुरुङहरू भन्नेर आयो क्या।
सुरुमै तपाईँको फेरि सुदन गुरुङ चाहिँ तपाईँको हामी नेपाल भन्ने एउटा एनजिओ चलाउँदो रहेछ होइन। सुरुमा फेरि जनतालाई भ्रम बनाइयो, भ्रष्टाचार विरुद्ध सामाजिक सञ्जाल प्रतिबन्धक विरुद्ध उठ्नुपर्छ भनेर यङ जेनेरेसनलाई उठाइयो, जुन 14 वर्षदेखि 28 वर्ष बिचको उमेरको अन्तरलाई भनेर जेनेरेसन जी भनेर जेनेरेसन वाईहरू त उठेन। अनि सुरुमा त लिडर छैन, सो यसमा त आन्दोलन गर्ने भनियो, पछि हामी नेतृत्व, हामी लिडर हो, हामीले आयोजना गरेको भनियो। यहाँ त ठुलो घुसपेट, ठुलो यहाँ त यस्तो त्यो राप्रपावाला भाइ पनि जेनजी होइन, दुर्गा प्रसाईका देउसी भइयो खेल्न जाने पनि जेनजी होइन, जेन वाईहरू हुन्, वाई जेड के हुन् होइन। अब तिनीहरूको के अरे वाई हो कि अथवा अल्फा हो कि के हो त्यो म छोडिदिउँ होइन। भनाइको मतलब तिनीहरूले लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु भने जस्तै हो। यसो मञ्च कब्जा गरेर भाषण तासन गर्ने मान्छे थिए होलान्, तिनीहरू इन्टरभ्यू दिनेसम्म थिए होलान्। वास्तविक रूपमा जो जेएनजी हो त्यो लड्यो, घाइते हो, मर्यो, क्षति बिहोर्यो, ऊ बर्बादीमा छ, उसको पहुँच छैन। तर शीतल निवासले हरियो बत्ती बाल्छ सुजन गुरुङलाई, याद गर्नुहोस् सुजन गुरुङलाई। त उहाँ उमेरको हिसाबले पनि जेएनजी होइन। धेरै कुराको कन्ट्रोभर्सियल कुराहरू आएपछि मलाई लाग्छ अब यो अवस्था अत्यन्तै गम्भीर छ र हर्क साम्पाङज्यूलाई सिद्धाउँछु भनेर लाग्नु फेरि त्यो राम्रो कुरा पनि होइन। तर अब सुदनजीलाई मेरो सुझाव के छ भने तपाईँले म मन्त्री खान्न भन्नुभयो भने यो एकदम परिपक्व निर्णय गर्नुभयो र राष्ट्रियताको कुरो कृपया तपाईँको 3 पुस्ते विवरण तपाईँले भिडियो मार्फत ल्याउनु होला, सत्य विवरण त्यति ल्याइदिनु हो भने त्यसपछि तपाईँलाई हामी हाई गरौँला। अब अनि उहाँको थेग हो, म अहिले पनि तपाईँको भने अन्त यो गर्ने त अन्त भनेर बोल्नुहुन्छ, त्यो त धरानको मान्छेले पनि अन्त भन्दैनन्, अनि त भन्छन् होइन। यस्तो गर्ने हौ भन्छन् होइन, त्योसम्म थेग हो। अन्त यो गर्ने नि त हौ भनेर बोल्ने भने चाहिँ ठ्याक्कै दार्जिलिङको। अब यो चाहिँ विदेशी ग्रान्ड डिजाइनमा विशेष गरी वेस्टर्न डिजाइनमा चाहिँ ग्रान्ड डिजाइन थियो, त्यही अनुरूप यो आन्दोलन भयो, त्यही अनुसार विध्वंस मचियो भन्ने कुरोमा आएको छ क्या? होइन होइन, जेएनजी इनोसेन्ट हो। अनि जेएनजीको उद्देश्य सुपरमार्केटहरू जलाउने थिएन, जेएनजीको उद्देश्य सिंहदरबार जलाउने थिएन, सर्वोच्च अदालत हान्ने थिएन, अख्तियार जलाउने थिएन। जेएनजीको उद्देश्य सार्वजनिक क्षति पुर्याउने थिएन र आक्रोशित भिडमा जेएनजी उत्तेजित भएको थियो। त्यसमा पेट्रोल छर्ने काम चाहिँ भयानक समूहहरूले गरे, पेन्ट्रेसन भयो र साँच्चै गहिरिएर हेर्ने हो भने त नेपालको पुलिसले पनि नागरिकलाई यो स्तरमा 1.5-2 घन्टाभित्र 7000 गोली मेसिन गनबाट हानेर मार्नै सक्दैन, यो कल्पनाभन्दा बाहिर। यो धेरै रहस्यमय कुरा पछि गयो। जस्तै नि अब यो जेएनजीहरूले आन्दोलन गर्ने भनेर सामान्य एउटा कुरा उकाने हुँदै थियो। अनि यसमा चाहिँ कसरी ग्रान्ड डिजाइन भयो भन्दाखेरि केपी शर्मा ओलीलाई पनि फसाइयो। अब विशेष सल्लाह मार्फत चाहिँ अब यङहरूको के अरे यो उसँग चाहिँ खेल्ने भनेर सामाजिक सञ्जाल प्रतिबन्ध गर्न लगाइयो। अनि सामाजिक सञ्जाल प्रतिबन्ध गरेर चाहिँ युवाहरूको भावना चाहिँ सेन्टिमेन्ट चाहिँ ओलीको आक्रोशतिर जान्छ। त्यसमा चाहिँ तपाईँको जनता सोचबाट आन्दोलन उठ्छ अनि सरकार ढल्न सजिलो हुन्छ भनेर चाहिँ यो डिजाइन अनुरूपै यो सामाजिक सञ्जाल प्रतिबन्ध। ओलीजीको तानाशाही रवैया, सामन्ती सोच, जनविरोधी क्रियाकलापले पेट्रोलमा आगोमा पेट्रोल छर्यो। तर ओलीजीले फेरि राष्ट्रवादको नाउँमा उहाँले जसरी इन्डिया वेस्टर्नसँग एकैचोटि पङ्गा लिनुभयो। संसारको सबभन्दा ठुलो कर्पोरेट संस्था, खास गरी एलन मस्कको ट्विटर, एक्स, युट्युब, यता मार्क जुकरबर्गको मेटा, यी कम्पनीहरूसँग पङ्गा लिएपछि धेरै स्ट्राटेजिक मान्छेले यो अवस्था आउला भनेर सोचेकै थिए। र यो जेएनजी भनेको विश्वव्यापी प्रभावको एउटा हो। जेएनजी आफैमा एउटा भावना हो, संस्था होइन। त्यस कारणले गर्दाखेरि जेएनजीको ब्यानर कब्जा गर्न धेरै आए होइन। लङ्का जलाउने हनुमान, पगरी गुत्ने डेडु। अब अहिले मन्त्रीमण्डलमा आउने पात्रहरूलाई सुशीला म्याडम सम्माननीय प्रधानमन्त्रीज्यू त आन्दोलनमा ऐक्यबद्धता जनाउन जानु हो, उहाँ एक्टिभिस्ट होइन, हुन पनि मिल्दैन। तर अरू हुनेवाला मन्त्री को पर्लान् होइन? मन्त्रीमण्डल त बन्वा, अन्तरिक्षमा त चल्दैन। तर उनीहरू वास्तविक जेएनजी आउँछन् कि के आउँछन्? फेरि वास्तविक जेएनजीलाई मन्त्री बनाएर उनीहरूले चलाउन सक्लान्? मन्त्री भने त सचिवलाई पनि तपाईँको आदेश दिनुपर्ने ठाउँ हो। केटाकेटी आयो, गोली चलायो, मट्याङ्ग्राको सत्यानाश गर्नु हुँदैन। अब धेरै जटिल कुरा छ, हेर्दै जाउँ, लेट्स सी। अरू को बन्लान् सम्भावित मन्त्रीहरू चाहिँ?
अब ओम प्रकाशजी बन्नुहुन्छ, कुलमानजी बन्नुहुन्छ। हजुर, मेरो विचारमा को ओम प्रकाश चाहिँ अरियाल बालनजीको कानुनी सल्लाह। बालनको तर्फबाट उहाँ बन्नुहुन्छ। दुर्गा प्रसाईको प्रतिनिधि बन्दैन। उहाँ प्रतिनिधि होइन, उहाँ आफै बन्न खोजे, उहाँलाई दिँदैन अहिलेको अवस्थामा। हर्क साम्पाङले बाइपासै गरेको हो। धरानको हर्क साम्पाङको नाम श्रम मन्त्रीमा आउन सक्छ, उहाँले अस्वीकार गर्नु होला, गर्नु पनि पर्छ। किनभने यसपटक हर्क साम्पाङज्यूलाई एक्सपोज गराएर कामै गर्न नसक्ने गरी हातखुट्टा बाँधेर कुनै जिम्मेवारी दिने कुरा म अन्तर्राष्ट्रिय चलखेल थाहा पाउँदैछु। र तपाईँको यो इन्टरभ्यू मार्फत पनि हर्क साम्पाङज्यूलाई भन्दैछु, यो पटक तपाईँलाई प्रधानमन्त्री नदिएपछि, मन्त्री बनाएपछि तपाईँ जीवनभर प्रधानमन्त्री बन्नुहुन्न, लेखेर राख्नुहोस्। यदि यसपटक तपाईँ श्रम मन्त्री वा कुनै मन्त्रीमा जानु भने लेख्नुहोस्, ढुङ्गाको अक्षर बनाएर लेख्नुहोस्, भिडियो रेकर्ड राख्नुहोस्, हर्क साम्पाङज्यूलाई जीवनभर प्रधानमन्त्री हुन नदिने गरी एक्सपोज गराइदिन्छ र उहाँलाई सिद्धाउँछन्। त्यो भएको हुनाले यो कुरा के हुन्छ भने एउटी भर्जिन केटीले आफ्नो कुमारित्वमा सम्झौता गर्दिनन्। भनिन्छ नि वैदिक कालमा सानातिना आश्वासनमा रमाएर जाने सानातिना व्यापारीहरूसँग कुमारित्व सुम्पनेहरूले राजकुमारसँग बिहा गर्न पाउँदैन थिए के। तर जसले सानोतिनो रोगमा फसिनन् परम सुन्दरी, तिनको विवाह चाहिँ दरबारमा राजकुमारसँग हुन्थ्यो र रानी बन्थिन्। हो, रानी बन्ने सौभाग्य किन गुमाइन् तिनले भने अब सानातिना व्यापारी पैसा हाल्छ सुतिन् भने जस्तै अहिले आफ्नो भर्जिनिटी, पोलिटिकल भर्जिनिटी नगुमाउनु। उहाँलाई फेरि अर्को अवसर गुम्छ, उहाँको दल बनाउन पाउनुहुन्न उहाँले अर्को चुनावमा जानको निम्ति। उहाँलाई त बर्बादी नै बर्बादी हुन्छ। अरू पात्रको मलाई थाहा भएन, कुलमानजीलाई उहाँ टेक्नोक्राट हो, उहाँलाई मन्त्रीमण्डलमा जाँदा घाटा हुँदैन, तर एक मात्र घाटा हुने। त्यसो भए त बालनजी गए भइगयो नि त, उप प्रधानमन्त्री सहित। यो ऊभन्दा त ठुलै पद हो के अरे यो मेयरभन्दा उप प्रधानमन्त्री गृहमन्त्री खाए भइगयो। तर उहाँ जानुहुन्न, किनभने उहाँले पनि यो कुरा बुझ्नु भएको छ, हर्क साम्पाङज्यू पनि जानु हुँदैन। यो जानु हुँदैन। अब पुराना दलका शीर्ष नेताहरू अब रातिमा कहिल्यै फर्किनु हुँदैन, फर्किने छैनन् भन्छन्, यो सत्य हो? अब सत्य होइन, सत्य बन्नु नै पर्छ। यिनीहरू फर्किए भने झन् ध्वंस हुन्छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा, झलनाथ खनाल, माधव कुमार नेपाल लगायत यी त फर्किनै सक्दैनन्, छोडिदिनुहोस् होइन। यी फर्किए भने नि जनताले थोक्छन्। सवाल यी होइन, शङ्कर पोखरेलज्यू, योगेश भट्टराईजी लगायत तपाईँको घरै जसले पनि योग्य मान्छे बरु गोकुल बास्कोटाजी, उहाँ योग्य मान्छे हो। 70 करोड भन्ने चर्चा पाउँछ नि, त्यो गलत कुरा हो। म छाती ठोकेर भन्छु, उहाँ मेरो माओली छेउको गाउँको मान्छे हो। उहाँले गाउँको घर बेचेर यहाँ बनाउनु भएको छ। धेरै भ्रमहरू पनि छन् त, घर जल्ने जम्मै भ्रष्ट छैनन् नि। विद्यादेवी भण्डारीज्यू कहिले भ्रष्टाचार गरे मान्छे होइन नि, म त डिफेन्स गर्छु उहाँको। त होलचालमा जल्यो होला, सम्मानित पद खाएको। शेखर कोइरालाको पनि घर जलाए, त्यत्रो प्रशंसा गर्दै। ऊ प्रेम आलेले यत्रो जेनजीको समर्थन गरे, उहाँको जलाए। मैले भन्न खोजेको कुरा के हो भने विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा अहिले तत्काल एमाले पुनर्गठन गर्नुपर्छ। शङ्कर पोखरेल लगायत यो जेनेरेसनलाई विदा गर्नुपर्छ। योगेश भट्टराईहरूलाई शङ्कर पोखरेललाई महाधिवेशनबाट विदा दिनुपर्छ। म जस्तो मान्छे महासचिव वा उपाध्यक्ष वा कम्तीमा सचिव आएर पार्टी पुनर्गठन भयो भने बच्छ। काङ्ग्रेसमा पनि गगन विश्वप्रकाश यिनीहरूले ट्याउट्याउ गर्नु पर्दैन, उनीहरू पनि सती गइसकेका छन् पहिलो पुस्तासँग। काङ्ग्रेसको पनि यो विद्वान गुरुङ भन्ने को छन्, यो जो टेस्टेड एन्ड फेल्ड छैनन्, यिनीहरू गए हुन्छ। यसरी जानुपर्छ। अब म लगभगको अन्त्यतिरमा आउँदैछु। जसरी अहिले संसद विघटन गरियो, संसद विघटन भइसके पछाडि सांसदहरू बेरोजगार भए, थुप्रै बेरोजगार भए, अब उठी बस्ने हुने भयो भन्ने तरिकाको सामाजिक सञ्जालमा एक प्रकारको ट्रोलहरू बनाइराखेका छन् होइन। हुन पनि त्यो होला, सत्य नै होला होइन। अब के हुन्छ फेरि अदालतको प्रक्रिया पनि होला, के होला, अदालतमा च्यालेन्ज होला, कसो होला, के छ सर यसको बारेमा? अब यस्तो अहिले यो कता कता सेलिब्रेटी सांसदहरू सुरुमा हतार गरेर राजीनामा दिए। ऊ त्यो मधेसको पनि मुख्यमन्त्रीले फेसबुकमा राजीनामा घोषणा गरे, अहिले छैन। ऊ एमालेको विद्यार्थीको अध्यक्षले हतार सङ्गठन छोडे, अहिले फेरि म त कन्सर्टमा बन्दुकै देखाएँ भनेर रोइलो गर्दैछन्। यस्ता लाचारी प्रकट गर्नु हुँदैन। हामीले खुट्टा कमाएनौँ नि त। म जस्तो मामुली मान्छेले पनि आफ्नो अडान राखेर बस्यो नि त। कुरा के हुन्छ भने हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। सवाल चाहिँ के हो भने एउटा सवाल चाहिँ उठ्यो क्या, जसरी हतारमा राजीनामा आयो, जसले दिनुभयो उहाँहरू राजसभा सबैले दियो, राजसभा सबैले दिए, होइन दिएको हो नि त। अब चाहिँ मार्ने भए जेनजीहरूले ज्यान जोगाउनको निम्ति भनेर राजीनामा दिएको त्यो आवश्यकभन्दा बढी अतालिया हो। मार्ने सिद्धाउने भए हामी पनि सुरक्षित हुन सक्दैनौँ। कतिले कि कुन
मैले भन्न खोजे नेताको परीक्षा सङ्कटमा हुन्छ मैदान छाड्छ कि छाड्दैन भन्ने त्यतिखेर देखिन्छ मैले त मैदान छाडिनँ हर्क सम्पादनले भन्नु नि यो देश जलेको बेलामा भत्किएको बेलामा चैटेको बेलामा फुटेको बेला म सम्हाल्छु भन्दा उहाँ आउनुभयो तर बालेन शाह चाहिँ पछि हट्नुभयो भन्ने कुरा आयो नि त यस्तो हो अब फोन अफ गरेर बस्नुपर्छ बालेन शाहले त अब धेरै कुरा छ यहाँ होइन अब म तपाईँलाई यति भन्छु कि राप्रपाले पनि नैतिक जमिन समाप्त पार्यो अब ऊ फेरि पुनर्स्थापितै भयो भने पनि संसदमा जान ऊ नैतिक रूपमा योग्य छैन किनभने राजीनामा दिएर बस्यो राष्ट्रपाको पनि त्यही होला कुरा अब सवाल के भने अरबौँ खरबौँ रुपियाँ जोगिन्छ अब होला 25% धन्दासेठ सांसदहरू छन् उनीहरूलाई घर जल्दैमा के हुँदैमा समस्या छैन हुन त उनीहरूको पनि लुटको धन फुपूको श्राद्ध कहाँ लगानी गरेका छन् तिनले पैसा नदेलान् विदेशमा राखेको पनि कोल्याप्स होला तर 75% सांसदहरू जसले अनेक लोभ गरेर जी हजुरी गरेर के गरेर घर बनाए ऊ ज्वाला शाह भन्ने बहिनी देख्नु भएन रोएर बस्नु भएको छ बिचरा मलाई त माया पनि लाग्यो के गरेर घर बनाउनु भयो होइन रेन पान के भनिरहनु भएको छ अधिकांश चाहिँ तपाईँको विक्षिप्त भए सडकमा आए उनीहरू बर्बाद भएकै हुन् म मान्छु यसको कारण छ राजनीतिमा अब नि 2-3टा कुरा चाहिँ हुने भयो है एउटा राजनीतिमा गएर म घुस खाउँला भनेर सोच्ने गुन्डागर्दी गर्ने अपराध गर्ने मान्छेले राजनीतिमा नछिरे हुन्छ स्वच्छ छविको मान्छे छिर्ने भए अर्को नेपालमा राजनीतिक भ्रष्टाचार गर्यो भने जनताले यसै गर्छन् भन्ने सबक सिके भ्रष्टहरू हच्किने भए असल मान्छे आउने भए र मेरो त प्रतिबद्धता के हो भने न मैले हिजो केही खाएँ न भोलि केही खान्छु म त 100% तलब भत्ता गरिब दुखीलाई दान गर्छु भनेको छु मैले त्यसकारण यो भावनाका मान्छे हुनुहुन्छ भने राजनीतिमा आउनु फेरि लुट्छौँ कमाउँछौँ भन्ने मान्छेलाई फेरि अर्को जेनजीले ठोक्छ हस् थ्याङ्क यू सर धेरै धेरै धन्यवाद